नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण म मुकेशको साथमा। This program is brought to you by Selection Furniture. Shop online at selectioninterior.com to get special discounts. तृणमूल र उनका सहयोगीहरूले पहाड युनाइटेड गोर्खा गठबन्धनका सांसद र उम्मेदवारहरूलाई खुलेआम धम्की दिइरहेका छन्। संयुक्त गोर्खा गठबन्धनको प्रतिनिधि मण्डलले गभर्नरलाई भेटेर ज्ञापन पत्र बुझाएको छ। पहाडी क्षेत्रका धेरै राजनीतिक दलहरूले पञ्चायत चुनाव लड्न भाजपासँग गठबन्धन गरेका छन्। 8 दलले यो गठबन्धनको नाम युनाइटेड गोर्खा गठबन्धन राखिएको छ। तर तृणमूल र उनका सहयोगीहरूले यस गठबन्धनका उम्मेदवारहरूलाई धम्की दिएपछि दार्जिलिङका सांसद राजु विष्टले नेतृत्वमा गभर्नर सीवी आनन्द बोसको प्रतिनिधि मण्डलमा युनाइटेड गोर्खा गठबन्धनको प्रतिनिधिगण गएका छ। उनले आज बिहान राज्यपाललाई सिलिगुडीको स्टेट गेस्ट हाउसमा भेटे र सबै मामिलाहरूमा राज्यपाललाई गुनासो गरे। साथै पञ्चायत चुनावमा हिंसाको सम्भावनालाई ध्यानमा राख्दै प्रत्येक बुथमा 6 हप्तासम्म केन्द्रीय बल तैनात गर्ने अनुरोध गरे, मतदान अवधि पूरा गर्न। यसै दिन प्रतिनिधि मण्डलका सदस्यहरूले आफ्नो मागहरूबारे राज्यपाललाई ज्ञापन पत्र पनि बुझाएका थिए। त्यस दिन दार्जिलिङका विधायक निरज तामाङ जिम्बा र अन्य राजनीतिक दलका प्रतिनिधिहरू पनि उपस्थित थिए। शहीद लाडोप तामाङको पहिलो पुण्यतिथिमा शहीद वेदी अनावरण। गत 29 जुन 2022 को राति मणिपुरको न्योनी जिल्लाको भैवाहा पहिरोको चपेटमा परेर शहीद बनेका 108 टिए गोर्खा राइफल्समा कार्यरत सुकेपोखरी खण्डको मगरचोङ शङ्खमान गाउँ निवासी शहीद लाडोप तामाङको स्मृतिमा निर्माण गरिएको शहीद वेदी आज अनावरण गरियो। राङभाङ तामाकोशी पर्यटन स्थल परिसरमा अवस्थित यस शहीद वेदी अनावरण कार्यक्रमको प्रथम चरणमा बौद्ध परम्परा अनुसार पूजा अर्चना गरियो। सैनिक सम्मानका साथ गार्ड अफ अनर दिएको कार्यक्रममा भूतपूर्व सैनिक संगठन मिरिक पोख्रेबुङ नागरी क्षेत्रका पदाधिकारी र प्रतिनिधि, पोख्रेबुङ चामुङ समष्टि सभासद भूपेन्द्र बमजन, जीटीए चेयरम्यान अन्जुल चौहान, घर घर लाहुरे अभियानका युवा वर्ग तथा स्थानीय मानिसहरूले रित चढाउनको साथै श्रद्धाञ्जली अर्पण गरेका छन्। जीटीए विभागद्वारा जमिन उपलब्ध गराइएपछि निर्माण गरिएको शहीद वेदी अनावरण शहीद लाडोप तामाङको पहिलो पुण्यतिथिको अवसरमा गरिएको थियो। शहीद लाडोपको परिवारमा आमा, पत्नी तथा एकजना छोरी र अन्य रहेका छन्। परिवारको पक्षबाट शहीदका काका रबिन तामाङले सार्वजनिक स्थलमा रहेको उक्त शहीद वेदीको संरक्षणमा सबैले सहयोग गरिदिने अपिल पनि गरेका छन्। आयोजक समितिको पक्षबाट भूतपूर्व सैनिक संगठन मिरिकका प्रमुख सुनिल तामाङले यसबारे थप बताएका छन्। मेरो नाम एक्स सुबेदार रबिन तामाङ। आज लाडोपको पारिवारिक पक्षबाट हजुर, मेरो चाहिँ भतिजो हो। अनि लाडोप तामाङको आफ्नो आपा बुबा चाहिँ सानैमा एउटा यहाँनिर राजनीतिक क्लासमा उसको हत्या गरियो होइन। अनि एउटा के भनौँ आपा बिनाको एउटा एक्लो भएर अनि बाल्यकालदेखि नै मसँगै हुर्के बढे। अनि मैले नै त्यसको पालन पोषण, एजुकेसन अनि पछि गएर उसलाई एउटा सैनिकमा भर्ती गर्ने पनि मेरै दायित्व थियो। अनि यसरी सैनिक हुन गए। आगामी पञ्चायत चुनावको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिद्वारा पनि आज चुनाव घोषणा पत्र जारी गरेका छन्। हिजो दार्जिलिङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिद्वारा पार्टीको घोषणा पत्र जारी गरेको थियो भने आज खरसाङको लागि पनि घोषणा पत्र जारी गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिद्वारा पार्टी कार्यालयमा एक पत्रकार सम्मेलन बोलाएर पञ्चायत चुनावको लागि घोषणा पत्र सार्वजनिक रूपमा जारी गरेका छन्। यस अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय सदस्य समरदीप ब्लोन, खरसाङ महकुमा समितिको सभापति सुभाष प्रधान, सचिव एवं सभासद प्रणाम रसाइली, नारी शक्तिको केन्द्रीय अध्यक्ष अनु प्रधान, केन्द्रीय सदस्य जैतुन निशा खातुन, युवा शक्ति खरसाङ महकुमा समितिको सभापति पेमेन्द्र गुरुङ, महकुमा समितिको सहसचिव एमबी घले र विशाल शर्मा, कार्यालय सचिव
प्रणय रोका, प्रचार प्रसार सचिव दिपेन सेवा लगायत अन्यहरू उपस्थित रहेका थिए। उक्त पत्रकार सम्मेलनमा नै पञ्चायत चुनावको लागि खरसाङ महकुमा समितिद्वारा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको घोषणा पत्र जारी गरिएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भागो प्रमुख खरसाङ महकुमा समितिको सभापति सुभाष प्रधान र महकुमा सचिव एवं सभासद प्रणाम रसाइलीले विस्तृत रूपमा जानकारी गराएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यो आगामी पञ्चायत चुनाव लिएर केन्द्र समितिद्वारा जुन जारी गरिएको जुन घोषणापत्र छ, यसर्थ महकुमा स्तरीय पनि हामी सेन्ट्रल कमिटीका नेतृत्वहरूको सल्लाह परामर्श, नारी शक्ति, युवा शक्ति, ट्रेड युनियन, सम्पूर्ण भातृ सङ्गठनहरूको सल्लाह परामर्श अनुसार आज यो सब डिभिजन लेभलको एउटा पनि हामीले घोषणा पत्र हजुरहरूलाई जारी गर्न गइरहेको छौँ। किनभने गत हिजोको दिन मात्र सेन्ट्रल कमिटीले जुन घोषणा पत्र जारी गरेको थियो, त्यसै अनुरूप सब डिभिजन लेभल महकुमा स्तरीयमा जुन पञ्चायती चुनाव हुन गइरहेको छ, उक्त विषय लिएर चाहिँ आज हामीले यो घोषणा पत्र हजुरहरूलाई जारी गर्न गइरहेको छ। हजुरहरूको मार्फत सम्पूर्ण जिटिए क्षेत्रभित्रमा जति पनि पञ्चायती चुनाव हुन गइरहेको छ पहाडमा, सम्पूर्ण पञ्चायती क्षेत्र अनि जिटिए क्षेत्रलाई लिएर नै यो जारी गरिएको। अब जिटिएले जुन चाहिँ पहिला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन कमिटमेन्ट थियो जनताको अगाडि, जिटिए चुनाव जित्नको अगाडि जुन चाहिँ कमिटमेन्ट थियो, त्यो पूर्ण कतिवटा गरिएको थियो। यो घोषणापत्रमा हामीले समावेश गरेर जनताको अगाडि के गर्यो के गरेन यो प्रत्यक्ष रूपमा अगाडि राखिएको छ। आउँदो पञ्चायत चुनावको प्रचार प्रसारमा राजु विष्ट विभिन्न ठाउँहरू गएर जनताहरूसँग भेट्ने, चुनावको प्रचार प्रसार गर्ने क्रममा आज सांसद राजु विष्ट कालिम्पोङ जिल्ला पुगेका छन्। विष्टले त्यहाँ बिहिबारे लोकल हाटको भ्रमण गरे भने पत्रकारहरूसित कुराकानी गर्दै पञ्चायत चुनावमा भाजपा अनि गठबन्धनले भारी मतले विजय हासिल गर्ने उनको विश्वास रहेको उनले पत्रकारहरूलाई बताएका छन्। क्या होने वाला है माननीय बीजेपी? पंचायत चुनाव में भारतीय जनता पार्टी और अलायंस बहुत बड़ी मार्जिन के साथ जीत होनी तय है और इस पंचायत चुनाव के बाद जीटीए का अस्तित्व पूरी तरह पहाड़ में समाप्त हो जाएगा। जनता का राज होगा। आज जो 100 रुपये दिल्ली से आता है, कलकत्ता में आके 50 रुपये बन जाता है। कलकत्ता से चला हुआ 50 रुपया भ्रष्टाचार के भेंट चढ़ जाता है और जीटीए के चेयरमैन और सभासद मिल बांट के खाते हैं। आज पहाड़ में देखिए सड़क नहीं है, पीने का पानी नहीं है, अस्पताल में पानी भरा रहता है, लोगों को लिए इलाज कराने के लिए सिलीगुड़ी या कलकत्ता जाना पड़ता है। हमारे प्राइमरी स्कूल बंद हो रहे हैं, बच्चों को जो है प्राइवेट स्कूल में भेजना पड़ रहा है, सरकारी स्कूल चलते नहीं है, अस्पताल में डॉक्टर नहीं है। सो ऐसी समस्याओं से घिरा हुआ पहाड़, हमारे 100 डेज का पैसा जनता को मिलता नहीं है, नेता के जेब में चला जाता है। छोटा टिङ्लिङका 10 युवाहरूले समाए भागो प्रमुखको झण्डा। अनित थापा र अरुण सिंहजीको विकासमूलक कार्यबाट प्रभावित भएको दाबी। मिरिक महकुमा सौरेनी समष्टि अन्तर्गत सौरेनी ग्राम पञ्चायत 2 10 नम्बर ग्राम सांसद छोटा टिङ्लिङका 10 युवाहरूले पञ्चायत चुनावको मुखैमा भागो प्रमुखको झण्डा समाएका छन्। भागो प्रमुखको झण्डा समाउने युवाहरूमा असीम थापा, सनिल तामाङ, रजिन खवास, सलिम तामाङ, रोहित घले, हरि तामाङ, शरण तामाङ, बसन्त तामाङ लगायत अन्यहरू रहेका छन्। उनीहरू कुनै पार्टीमा संलग्न नभई निष्क्रिय रहेको अनि जिटिए मुख्य कार्यपाल अनित थापा र क्षेत्रीय सभासद अरुण सिंहजीको विकासमूलक कार्यबाट प्रभावित भएर भागो प्रमुखमा सामेल भएको असीम थापाले बताएका छन्। छोटा टिङ्लिङमा वर्षौंपछि कालो बाटो बनाइदिएर क्षेत्रवासीको सपना पूरा गरिदिएकोमा पनि उनीहरूले कृतज्ञता ज्ञापन गरेका छन्। शाखा अध्यक्ष केपी शर्मा, सचिव सनोज भुजेल, चुनाव समिति अध्यक्ष सीएल प्रधान, विकास लेप्चा, युवा मोर्चाका सरोज खवास, निङमा तामाङ, सत्यम खवास, रामकृष्ण छेत्रीले उनीहरूलाई भागो प्रमुखको झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनाए। पार्टीमा संलग्न युवाहरूलाई लिएर भागो प्रमुख छोटा टिङ्लिङ युवा मोर्चाको शाखा पनि गठन गरियो, जसमा अध्यक्ष असीम थापा, उपाध्यक्ष हरि तामाङ र रञ्जन खवास, सचिव सत्यम खवास, सहसचिव रोहित घले र रामकृष्ण छेत्री, प्रचार प्रसार सचिव रजिन खवास, सांगठनिक सचिव
सलिम तामाङ र शरण तामाङ, कोषाध्यक्ष सनिम तामाङ र सरोज खवास लगायत 21 जनाको कार्यकारिणी गठन गरियो। शाखाले युवा नारी सबैलाई साथमा लिएर अघि बढ्ने प्रतिबद्धता जाहेर गरेको छ भने युवाहरूले भागो प्रमुख प्रार्थीहरूलाई जिताउने प्रण गरेको छ। भारतीय गोर्खा प्रजातन्त्र मोर्चामा हामी सामेल भएको कारण चाहिँ जति पनि अब हाम्रो जिटिए चिफ हुनुहुन्छ अनित थापाज्यू र हाम्रो सभासद हुनुहुन्छ अरुण सिन्चीज्यू, उहाँहरूले हाम्रो गाउँको लागि धेरै डेभलप गरेको अनुसार चाहिँ अहिलेसम्मको गरेको अनुसार चाहिँ हामीले अब किनभने अझै पनि विकास भएर जाओस् हाम्रो यो क्षेत्र है अलिक राम्रो भएर जाओस् र हामी पनि केही क्षेत्रको लागि गर्नु पाऊँ भन्ने त्यही उद्देश्य चाहिँ हाम्रो त्यो सानो उद्देश्य त्यही हो। भारी वर्षाले राङभाङ र रङ्गीत खोला उर्लेर जोरथाङको माझी गाउँलाई ठुलै क्षति पुर्याएको छ। जोरथाङ ग्रिन पार्कको मुनि माझी गाउँ सडक सबै ध्वस्त भएर छेउछाउका केही घरहरूलाई पनि खोलाको जलस्तर बढेर सडक भत्केपछि पहिरोमा परिणत हुन पुगेको छ। राति परेको मुसलधारे पानीको प्रकोपले दुईवटा खोलाको ताण्डव जोरथाङवासीलाई धेरै खतरामा पुर्याएको छ। आज बिहानैदेखि क्षेत्र विधायक सुनिता गजमेर, नगर पञ्चायतका अध्यक्ष पवित्र मानव, स्थानीय पञ्चायत, पुलिस सम्बन्धित विभागका अधिकारी लगायत क्षेत्रका कार्यकर्ता आदिले निरीक्षण भ्रमण गरी क्षतिपूर्तिको जायजा लिएका छन्। खतरामा रहेका भवनहरू खाली गरिने र उक्त स्थानमा बस्ने मानिसलाई प्रभावित इलाकाबाट सुरक्षित स्थानमा सारिने भएको छ। अहिले भने जोरथाङ बजारमा माझी गाउँ हुँदै घुमेर आउने वैकल्पिक सडक मार्ग ठप्प भएको छ। आगामी पञ्चायत चुनावको लागि विभिन्न ठाउँहरूमा अहिले घोषणापत्रहरू जारी भइरहेको छ। यसै क्रममा अहिले दार्जिलिङ पुल बिजनबारी खण्ड अधीनस्थ 23वटा ग्राम पञ्चायतको घोषणापत्र सार्वजनिक गरिएको छ। भारतीय जनता पार्टी बिजनबारी ब्लक कमिटी जो दलले एउटा यो चुनावको निम्ति कमिटी गठन गरेको छ, यो कमिटीको तर्फबाट हामीले ब्लक अन्तर्गतका जम्मै ग्राम पञ्चायत भित्रका जनताको स्वार्थमा भारतीय जनता पार्टीको यो चुनावमा कस्तो प्रकारको कार्यक्रमहरू हामीले लिएका छौँ, जनताले हामीलाई भोट दिएर जिताएको खण्डमा हामी के कार्यहरू आगामी दिनमा गर्नेछौँ त्यसको घोषणापत्र हामीले जनताको सामु हामीले आज घोषणा गरेका छौँ र तपाईहरुलाई हामीले प्रत्यक्ष रूपमा यसलाई देखाएको छौँ र हाम्रो कार्यकर्ताहरूले भोलिदेखि यो प्रत्येक गाउँमा गएर जनतालाई वितरण गर्नेछौँ। तपाईलाई थाहा छ दाजुभाइ दिदीबहिनीहरू, पञ्चायत चुनाव दार्जिलिङ पहाडमा गएको 18 वर्ष पछाडि यो यहाँ भइरहेको छ र यो चुनाव भनेको संवैधानिक क्षमता भएको चुनाव हो, जिते जस्तो असंवैधानिक व्यवस्था होइन। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। पीवीसी फ्लोरिंग 2 mm थिकनेस में आती है, 100% वाटरप्रूफ है, स्पेशली हिली एरियाज के लिए जहाँ मॉइस्चर ज़्यादा है। पीवीसी फ्लोरिंग डेंड्राइट से पेस्ट हो जाती है। इट इज 2 mm थिक, 6 इंची चौड़ी और 3 फुट लंबी। प्राइस स्टार्ट फ्रॉम 60-65 रुपीज स्क्वायर फुट ऑनवर्ड्स। इसमें शेड्स बहुत सारे कलर्स आते हैं, रियल वुड कलर, जनरल कलर, व्हाइट कलर, सब कलर की मिलती हैं। और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौंसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा, केवल 6 रुपैयाँमा 1 करोड, 6 रुपैयाँमा 1 करोड। के 1 करोड केवल 6 रुपैयाँमा? किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा 6 रुपैयाँ। डेढ साप्ताहिक लटरी, भाग्य बदलिने बाटो। नागालैंड सरकार डियर 500 मंथली लॉटरी
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपियाँ, ड्र 8 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट, टियर 500 बाई मन्थली 10 जुनको ड्र टिकटमा 2.5 करोड जिते नवनाथ सम्पत जगदालेले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति? Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। PW Vidyapeeth celebrates Vijay Mahotsav from 15th to 30th. PWENs are setting new records with every national result. 1 out of every 5 students selected in a government medical college is a PWEN, empowering 20,000 plus future doctors. NEET and joint entrance dropper batch flat at 60,000. Visit PW Vidyapeeth, Sky Star Building, Sevok Road, Siliguri. 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, 1st floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। विश्रामपछि समाचार पूर्ण विस्तारमा। डाक्टर ग्राम होम्सका 3 जना भलिबल खेलाडी विद्यार्थीहरू राष्ट्रिय स्तरको निमित्त छनौट भएका छन्। विद्यार्थीहरू क्रमैले नवाङ, थिनले भुटिया, आयुष छेत्री अनि दृश्य प्रधान राष्ट्रिय खेलाको निमित्त छनौट भएका हुन्। स्कुल पक्षले आज औपचारिक कार्यक्रम बीच 3 जना खेलाडीहरूलाई सम्बर्धना जनाएको छ। स्मरण रहोस्, भोपाल मध्य प्रदेशमा गत 6 देखि 9 जुन कोचिङ अनि 10 जुनदेखि 13 सम्म 66 नेशनल स्कुल गेम्स टुर्नामेन्ट सम्पन्न भएको थियो। सोही टुर्नामेन्टबाट यी 3 जना खेलाडीहरू राष्ट्रिय स्तरको भलिबल टुर्नामेन्टको निमित्त छनौट भएका हुन्। र सम्पूर्ण प्रेसका साथीभाइहरूलाई धन्यवाद, आजको फेलिसिटेसन प्रोग्राममा आइदिनु भयो। र जसरी यहाँ प्रिन्सिपल सर र हाम्रो कोचले भन्नुभयो कि यो एउटा गर्वको कुरा हो कि एउटा हाम्रो डाक्टर ग्राम्स होम्सबाट 3 जना छात्रले चाहिँ अब नेसनल लेभलमा छनौट हुनु, किनभने यहाँ हजारौँ आइसिएससी स्कुल छ अल ओभर इन्डिया है। स्टेट लेभलमा सिलेक्ट हुनु नै ठुलो कुरो, त्यहाँदेखि स्टेटबाट फेरि नेसनल लेभलमा सिआइसी बोर्डले रिप्रेजेन्ट गरेर यो जुन चाहिँ मध्य प्रदेशमा नेसनल गेम्स भयो, स्कुल गेम्स, त्यसमा तपाईँको विभिन्न स्टेटको बोर्डहरू, जस्तो हाम्रो वेस्ट बेङ्गलमा माध्यमिक छ, त्यसरी नै स्टेट्सको जतिवटा पनि बोर्ड छ, त्यो बाहेक अरू जति पनि युटीतिर जतिवटा पनि स्कुलको बोर्डहरूलाई त्यहाँबाट नेसनल लेभलमा रिप्रेजेन्ट गरेर चाहिँ त्यो नेसनल स्कुल गेम्स खेलाइएको हो। र त्यसमा अब एउटै स्कुलबाट 3 जना नानी सेलेक्ट हुनु भने चाहिँ यो चाहिँ एउटा ऐतिहासिक कुरो नै हो, किनभने अरू स्कुलको पनि थियो
सायद सेन्ट जेभियर्सको थियो होला 3 जना, अरूको 1 जना, यता अर्को स्कुलको 1 जना, तर डक्टर ग्राम्स होम्सकोबाट नि 3 जना सेलेक्ट हुनु चाहिँ त्यो पनि एउटा हिस्टोरिकल फिट इन इटसेल्फ CIC को टिममा रिप्रेजेन्ट गर्नु। गए राति परेको मुसलधारे पानीको कारण पहिरो झरेर नागरी फार्म चियाबारी चाउर गाउँ निवासी ईश्वर राईको घर क्षतिग्रस्त बनिएको छ। घटना अनुसार लगभग मध्यराति अबिर थामीको आँगनसँगै आँगनमा लगाएको वल भत्किएर ईश्वर राईको घर क्षतिग्रस्त बनिएको विश्व थामीले बताएका छन्। घटनाको तुरन्तै पछि ईश्वरकी पत्नी र नानीलाई सुरक्षित स्थानमा सारिएको थियो। यसबारे पञ्चायत विभागमा सूचित गरिएको साथै पञ्चायत कर्मीबाट निरीक्षण गरेको छ। मेरो नाम विश्व थामी अनि को बाबाको नाम पनि भन्नुहोस्। मेरो बाबाको नाम अमृत थामी। कति बेला गयो यो पहिरो तपाईँको घर अगाडि? तपाईँको जो झन्डै 12-10 या 12-15 जस्तो भएको थियो। मुसलधारे पानी परिरहेको थियो। पानी आएको कन्टिन्यू पानी आएको गर्दाखेरि चाहिँ त्यस्तै 12-10हरूमा चाहिँ यो अलिकति गएको थियो। त्यहाँबाट बादमा गएर यहाँ हाम्रो यो पहिरो जाँदाखेरि चाहिँ तल ईश्वर राईको घर पनि अलिकति मतलब निकै नै उयो ड्यामेज भएको छ। खरसाङ खण्ड अन्तर्गत तीनधारे महानदी समष्टिको शिवखोला ग्राम पञ्चायतभित्र पर्ने सिपाहीधुरा 243 नम्बर बुथमा पञ्चायत चुनावको लागि जम्मा 5 जना प्रार्थीहरू खडा भएको छ। यस क्षेत्रमा स्वतन्त्र प्रार्थीहरू निकै बेसी देखिएको छ। शिवखोला ग्राम पञ्चायतको सिपाहीधुरा चियाबारीमा 2वटा सिटहरू रहेका छन्, जसमा एउटा ओबीसी सिट र अर्को खुल्ला सिट गरी जम्मा 2वटा सिटहरू रहेका छन्। यहाँको ओबीसी सिटमा जम्मा 5 जना प्रार्थीहरू चुनाव मैदानमा प्रतिद्वन्दिता गरिरहेका छन्। यसै सिटमा पहाडको सत्तामा रहेको भागोप्रमोको प्रार्थिक रूपमा तीनधारे महानदी समष्टिको सांगठनिक सचिव सीबी राई रहेका छन् भने भारतीय जनता पार्टीको पक्षबाट नयाँ अनुहार अनुपा प्रधान छेत्री रहेका छन्। यस सिटमा स्वतन्त्र प्रार्थीको रूपमा प्रमोद प्रधान, राजीव राई र एमके प्रधान रहेका छन्। 5 जनामा भाजपाको प्रार्थी अनुपा प्रधान छेत्रीले मिडियामा बोल्न मानेनन्। अन्य 5 जना प्रार्थीहरू क्रमैले भागोप्रमोको प्रार्थी सीबी राई, स्वतन्त्र प्रार्थीहरू क्रमैले प्रमोद प्रधान, राजीव राई र एमके प्रधानले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा बताएका छन्। सबैले आफ्नो आफ्नो पक्षबाट जितको आशा राखेका छन्। म सीबी राई, चन्द्रबहादुर राई हो मेरो पुरा नाम है। यसपालि अब जुन चाहिँ ग्राम पञ्चायत चुनाव हुँदैछ हैन, 2 स्तरीय हुँदैछ। त्यसमा ग्राम पञ्चायतको जुन चाहिँ चुनाव हुँदैछ त्यसमा म सिपाहीधुराबाट शिवखोला ग्राम पञ्चायतको सिपाहीधुरा संसद नम्बर 4 को 5 नम्बर सिटबाट म उठिरहेछु हैन। म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यही पार्टीबाट मलाई पार्टीले क्यान्डिडेट दिएको हुनाले म यसबाट प्रतिद्वन्दिता गर्दैछु। हेर्नुहोस्, अब यो पार्टीगत रूपमा हामीले 10 तारिकको दिन है, 10 तारिक दिन यो हाम्रो सार्वजनिक भवनको प्राङ्गणमा एउटा सभा राखेका थियौँ। त्यसमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्यारेन्ट्स बडी, हाम्रो नारी शक्ति, युवा शक्ति अनि ट्रेड युनियन सम्पूर्ण बसेर 30-40 जना बसेर एउटा रेजोल्युसन एडप्ट गरेका थियौँ। त्यो सभाका सभापति हाम्रो जोनलका महासचिव ट्रेडको मनोज प्रधान हुनुहुन्थ्यो भने जोइन्ट कोअर्डिनेटर सजित राई जो चाहिँ यो सिपाहीधुरा बुथ खोल्ने निम्ति उहाँलाई पार्टीले चयन गर्नुभएको थियो। उहाँहरूको सबैको उपस्थितिमा त्यहाँ एउटा सभा बसेको थियो। त्यसमा हाम्रो ओपन सिट जुन चाहिँ थियो संसद 4 को 6 नम्बरमा, त्यसमा चाहिँ अर्पणा गजमेरलाई सर्वसम्मतिले चयन गरिएको थियो भने यो जुन चाहिँ ओबीसी सिट जुन चाहिँ छ संसद सङ्ख्या 4 को 5 नम्बर, त्यसमा चाहिँ 3 जना क्यान्डिडेट एउटा त्यहाँ उम्मेदवारिताको दाबी गर्ने निस्केको कारणले गर्दा त्यसमा त्यो 3 जना मध्ये म 1 जना थिएँ, म स्वयं, अनि अर्को बुथको सभापति हाम्रो राजीव राई, त्यसरी नै अर्को हुनुहुन्थ्यो हाम्रो युवा शक्ति बीजेपीएम पार्टीका युवा शक्तिका महासचिवको बाबा एमके प्रधान। अनि त्यहाँ एउटा रेजोल्युसन सबैको सर्वसम्मतिमा यो भएको थियो कि 3 जनाको नाम हामी हायर अथोरिटी पार्टीको शीर्ष नेतृत्वमा पठाउने समष्टि अनि केन्द्रीयमा जसलाई पार्टीले चयन गर्छ उसलाई सबैले सहमति जनाउने।
त्यस पश्चात यो जुन चाहिँ हाम्रो रेजोल्युसन माथि समष्टि लगायत केन्द्रीय अध्यक्षसम्म पुगिसकेपछि केन्द्रीय अध्यक्षले चाहिँ मेरो नाम उहाँहरूले सिफारिस गर्नुभएको थियो। त्यसपछि अब मलाई त दियो त्यो पछि जब मलाई दिए पश्चात उहाँहरूले पनि जो राजीव राई पार्टीको सभापति साथसाथै हाम्रा युवा शक्तिको सचिवको बाबा एमके प्रधानले पनि इन्डिपेन्डेन्टमा आफ्नो नामाङ्कन भर्नुभयो। पछि मैले व्यक्तिगत रूपमा उहाँलाई धेरै चिठी लेखेँ, अनुरोध गरेँ, यस्तो यो रेजोल्युसनको कपीहरू उहाँलाई एकदम जान्दा पनि दोबारा मैले फरवर्ड गरेँ र पनि उहाँहरूले चाहिँ अब पार्टीको विरुद्धमै उहाँहरू इन्डिपेन्डेन्ट खडा हुनुभयो। त्यसमा मलाई भन्नु केही छैन, एउटा गणतान्त्रिक देशमा प्रजातान्त्रिक पद्धति अनुसार जुन कार्य भइरहेछ होइन, त्यसमा उहाँहरू सहभागी हुन्छ। उहाँलाई पनि मेरो तर्फबाट बधाई अनि शुभकामना टक्राउँछु। यस्तो अब जब पार्टीले जब मात्र तहबाट निर्देश दिइसकेपछि जो पनि हाम्रो यो बुथ लेभलको नेतृत्वहरू छ त्यसको आदेशलाई सुन्नुपर्ने थियो। तर अब उहाँहरूले अब त्यो आदेशलाई पनि अमान्य गरेर उहाँहरू इन्डिपेन्डेन्ट उठ्यो होइन। धक्का त यस्तो हो, पार्टीको नेता चाहिँ अब इन्डिपेन्डेन्ट उठेको छ भने बाँकी जति पनि हाम्रो भोटर्सहरू छ हाम्रो, जसो बिजेपी पार्टीका तल्लो लेभलको नेतृत्वहरू साथसाथै बिजेपी पार्टीलाई माया गर्ने जो पनि ग्रामवासी छ उहाँहरूले मलाई राम्रो रेस्पोन्स र सपोर्ट गरिरहेछ। किनभने हिजोको दिनमा सभासद इलेक्सनमा पनि हाम्रो सिपाहीधुराबाट 22वटा बुथमध्ये 5औं स्थानमा हामी आएको थियौँ। हाम्रो नवराज भाइलाई 5औं स्थानमा यो बुथले भोट स्तरमा आइपुगेको थियो र राम्रै भोट थियो र यो पालि पनि राम्रै भोट बिजेपी पार्टीलाई माया गरेर हाल्छ भन्ने मलाई आशा लागेको छ। हेर्नुहोस् अब यस्तो हो, इन्डिपेन्डेन्टहरू जति पनि अब 3 जना इन्डिपेन्डेन्ट छ भने एउटा भारतीय जनता पार्टीबाट उठेको छ क्यान्डिडेट जो चाहिँ अब अरूपा छेत्री प्रधान हो होइन। बाँकी 3 जना जो पनि छ एमके प्रधान, प्रमोद प्रधान अनि राजीव राई, उहाँहरू इन्डिपेन्डेन्टबाट उठेको छ। खरसाङ खण्ड अन्तर्गत शिवखोला ग्राम पञ्चायतको सिपाहीधुरा चियाबारीमा रहेको 2 सिटमध्ये ओपन सिटमा 4 जना प्रार्थीहरू चुनाव मैदानमा उत्रेका छन्। पञ्चायत चुनाव जति नजिक आउँदैछ त्यति नै विभिन्न राजनीतिक पार्टीहरूका प्रार्थीहरू र निर्दलीय प्रार्थीहरूले लगातार रूपमा चुनाव प्रचार गरिरहेका छन्। यसै क्रममा सिपाहीधुरामा पनि 4 जना प्रार्थीहरूले चुनाव प्रचार लगातार रूपमा गरिरहेका छन्। शिवखोला ग्राम पञ्चायत अन्तर्गत 243 बुथ सिपाहीधुरामा रहेको ओपन सिटमा 4 जना प्रार्थीहरू क्रमैले भागोप्रमोबाट अर्पणा गजमेर, भारतीय जनता पार्टीबाट रुद्रमणि गजमेर अनि निर्दलीय पार्टीहरू क्रमैले उपेन्द्र राई र प्रसिल शर्मा रहेका छन्। यी 4 जना प्रार्थीहरूले आफ्नो चुनाव प्रचार कार्यलाई अघि लगिरहेका छन् भने 4 जनाले पञ्चायत सदस्यमा निर्वाचित भएको खण्डमा गाउँघरको विकासको लागि कार्य गर्ने बताएका छन्। उनीहरू सबैले चुनाव जित्ने दावी पनि गरेका छन्। यसै क्रममा सिपाहीधुरा चियाबारीको ओपन सिटबाट खडा भएका उम्मेदवारहरू क्रमैले भागोप्रमो प्रार्थी अर्पण गजमेर, भाजपा प्रार्थी रुद्रमणि गजमेर र निर्दलीय प्रार्थीहरू उपेन्द्र राई र प्रसिल शर्माले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा आफ्नो कुराहरू राखेका छन्। नमस्ते। सर्वप्रथम सम्पूर्ण हाम्रो है ग्रामवासी निवासी सिपाहीधुरा ग्राम पञ्चायत अन्तर्गत म 24/243 सांसदबाट म ग्राम पञ्चायत मेम्बरको निमित्त म उम्मेदवार भएर यसपालि म उम्मेदवार भएर म उठेको छु हैन। म भारतीय जनता पार्टीबाट म उम्मेदवारिता मैले नामाङ्कन गरेको हुँ। चुनाव एजेन्डा भन्दा पनि सर्वप्रथम यस धेरै सालपछि लगभग 23 सालपछि यस जुन चाहिँ यो फर्किआएको छ यस ग्राम पञ्चायत चुनाव हैन। यस पञ्चायत चुनाव फर्किआउँदाखेरि चाहिँ सम्पूर्ण भनौँ एक आशाको एउटा किरण सम्पूर्ण हाम्रो ग्रामवासी लगायत सम्पूर्ण यस भेगका मानिसहरूको एउटा उम्मेदको एउटा किरण उब्जिएको छ हैन। अनि यस ग्राम पञ्चायतले को चुनावले
धेरै अब भनौँ धेरै उन्नति, धेरै विकास, धेरै चिजहरूमा काम गर्न सकिन्छ होइन। अनि यही हो अब विकास नै अब एउटा ग्राम विकास नै एउटा मुद्दा। हजुर ग्राम पञ्चायत म निर्दलीय। मेरो चुनाव छ भने रेडियो। गाउँको त अब समस्या धेरै छ हो। अब जित्यो भने त त्यति बेला अब समस्याहरू अब जुन चाहिँ जतिवटा छ अब गर्नुपर्ने त्यो चाहिँ अब गर्नु पऱ्यो। अब अहिले त भन्न सकिँदैन होइन, मान्छेको मनभित्र कुरो हो। अब सबैले दिन्छु त भन्छ, तर अब भोलि दिनमा के हो कसो हो अब त्यो भोटको पछाडि नै हुन्छ। अब समाधान त अब धेरै छ, तर पनि अब अहिले त भनेर भएन होइन। अब पछाडि जित भयो भने चाहिँ अवश्य समस्याहरू हल गर्नेछ। को धेरै मान्छेको अब यो के अरे सल्लाह अनुसार चाहिँ गरेको हो। अब धेरै पानीको बाटोको अब हाम्रो जति यहाँनिर नानीहरू खेल्ने ग्राउन्ड अब छैन, र अन्त त्यहाँनिर अब हाम्रो एउटा बिहा गर्ने हल पनि छैन, एउटा कम्युनिटी हल पनि भनेको जस्तो हो। अब यो कतिवटा चाहिँ हामीले म अब जित्यो भने चाहिँ यो कतिवटा पुरा गर्नेछु। मेरो रेडियो हो र सबैले यसमा भोट हालेर चाहिँ विजय बनाउनु भयो भने चाहिँ म तपाईँहरूको अब हाम्रो गाउँको जति समस्याहरू छ त्यो हल गर्नेछु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक शीर्ष नेता दया देवानले हिज भारतीय जनता पार्टीलाई समर्थन जनाएपछि आज पहिलोचोटि खरसाङमा पत्रकारहरूलाई सम्बोधन गरे। उनले आफूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई त्याग्नुको मुख्य कारण त्यस पार्टीसँग आफ्नो आइडियोलोजी नमिलेको हो भनी बताएका छन्। देवानले पहाडका सबै नेता र मुद्दा आखिर दिल्ली नै पुग्नुपर्ने देखिएपछि किन अरूको पछि लागेर समय बर्बाद गर्नु भन्दै पहाडको निमित्त कुनै पनि संवैधानिक व्यवस्था दिन्छ भने त्यो भाजपाले मात्रै दिन्छ भनी जनाएका छन्। उनले आफूले राजनीतिक क्षेत्रमा पुर्याएको योगदानबारे अवगत गराउँदै तर भाजपामा सामेल हुनमा उनको कुनै व्यक्तिगत स्वार्थ नरहेर जातीय अनि पहाडवासीको हितको निमित्त रहेको जानकारी गराएका छन्। पनि दिल्ली नै हेर्दैछ भन्दाखेरि त्यति बेला राजु विष्ट भाइले स्पष्ट भन्नुभयो कि कहाँ दाजु अनित थापाले पनि दिल्ली नै हेर्दैछ, बिजेपी नै हेर्दैछ भन्नुभयो। त्यो बेला प्लेटफर्म मेरो साथीहरू पनि थियो, मैले टाटेको भने। अन्त मैले भने त्यही त अब सबैले नै दिल्ली नै बिजेपीपट्टि नै एउटा राह हेर्दैछ भनेदेखिलाई किन हामी क्षेत्रीय पार्टीमा यसरी हामीले यहाँको क्षेत्रीय नेताहरूलाई धनी बनाउनलाई लडिरहनु। बरु भन्दाखेरि हामी सबै पहाडको गोर्खा जातिले पहाडको जति पनि हामी जनसाधारण छ जसले पनि गोर्खाल्यान्डको निम्ति एउटा आन्दोलनहरूमा सहभागी जनाइरहेको छ, अहिलेसम्म हामी बिजेपीकै हात दरिलो गर्छौँ, तपाईँहरूकै हात दरिलो गर्छौँ भनेर चाहिँ मैले तपाईँहरूको क्लियर स्ट्यान्ड चाहिँ बुझ्नु आएको भन्दाखेरि चाहिँ उहाँले मलाई स्पष्ट भन्नुभयो। हेर्नुहोस् दाजु, तपाईँलाई सबैभन्दा ठुलो चाहिँ मेरोबाट धन्यवाद किन छ भनेदेखिलाई चाहिँ अब तपाईँले मलाई यो कुरो जुन चाहिँ सोध्नुभयो होइन, मप्रति आस्था, बिजेपीले आस्था विश्वास भरोसा राखेर तपाईँ आज आउनुभयो होइन। तर म तपाईँलाई यो गरेँ त्यो गरेँ म भन्दिनँ है, तपाईँ आउनुहोस् न म भन्दिनँ। जब तपाईँलाई गरेको जस्तो लाग्छ, बिजेपीले गर्छ जस्तो लाग्छ र त्यति बेला तपाईँ जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूले अहिले नै तपाईँहरू जोइन गर्नुहोस्, तपाईँ मेरो पार्टीमा आउनुहोस् म भन्दिनँ भन्दाखेरि चाहिँ मेरो पनि एउटा चित्त बुझ्यो र करिबन 3 महिनासम्म मैले हेरेँ बुझेँ। हेर्दा बुझ्दाखेरि अहिले झन् पञ्चायत चुनाव आएपछि त म त अस्तिको दिन मात्रै कलकत्ताबाट आएको, म थिइनँ किन त्योभन्दा अगाडि पुट्टपातीमा थिएँ होइन। 2 तारिक पुट्टपातीबाट म हिँडेको र यसले गर्दाखेरि चाहिँ यहाँको राजनीतिसित मेरो सल्लाहमा केही थिइनँ। तर अब यहाँ पञ्चायत चुनाव हेर्दाखेरि फेरि पनि यहाँ पार्टीको दखल अन्दाजी। अब यो ग्राम पञ्चायतको चुनावमा पार्टी, अब यहाँ राम्रो सोसियल वर्करहरू, राम्रो शिक्षितहरू जसले चाहिँ गाउँघरको विकास गर्न सक्छ होइन, जसले चाहिँ गाउँप्रति गाउँको बुनियादी समस्याहरू हुन्छ त्यो प्रति दिन्छ। अब यहाँ इस्लामिक पार्टीमा इन्भल्भ हुँदाखेरि चाहिँ मैले सोचेँ होइन, म अब काहीँ न काहीँ डिसिसन लिनुपर्छ। म यसरी चुप्पो लागेर बसेर हुँदैन, बरुभन्दा म यो जति पनि यो ग्राम पञ्चायतको चुनावहरूमा म सहभागिता जनाउन लागेँ। मैले जानेको बुझेको म एउटा जनसाधारणलाई जनाउन चाहिँ
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।